ASUS ROG ले एउटा मोस्ट पावरफुल ह्यान्ड गेम पिसी लन्च गर्न लागेको छ। यो कम्पनीले यो अझसम्मको सबभन्दा पावरफुल ह्यान्ड गेम पिसी भनेर क्लेम गरेको छ। यो कम्पनीले लास्ट इयर पनि स्टिम डेक नाम गरेको एउटा ह्यान्ड पिसी गेम लन्च गरेको थियो र यो कम्पनीले क्लेम गरिरहेको छ कि यो त्योभन्दा 2 टाइम बेटर छ। यो डिभाइसको लागि भनेर कम्पनीले Ryzen Z1 चिप पनि लन्च गरेको छ, जसको मेन फोकस भनेको तपाईँको गेमिङ एक्सपिरियन्सलाई बेटर बनाउनु। यो डिभाइसले विन्डो युज गर्छ र यो डिभाइसमा 7 इन्च डिस्प्ले, 1080p स्क्रिन रेजोल्युसन सँगसँगै 500 निट ब्राइटनेस र 120 हर्जको स्क्रिन रिफ्रेस रेट पनि रहेको छ, जसले यसलाई मोस्ट पावरफुल ह्यान्ड अन गेम पिसी र यो क्याटेगोरीमा बेस्ट लुकिङ डिस्प्ले भएको डिभाइस पनि बनाउँछ। यो डिभाइसमा ऱ्याम 16GB, SSD 512GB अनि माइक्रो कार्ड स्लट पनि राखिएको छ, जसको युज गरेर तपाईहरूले स्टोरेज एक्सटेन्ड पनि गर्न सक्नुहुनेछ। अब कुरा गरौँ यसको ब्याट्रीको। यो डिभाइसको ब्याट्री 1 चार्जमा तपाईँलाई 4 to 8 आवर्ससम्म गेमिङ टाइम दिन्छ। यो डिभाइसले 15 वाटदेखि 35 वाटको चार्जर सपोर्ट गर्छ र कम्पनीले यो डिभाइसमा चार्जिङको लागि टाइप सी पोर्ट युज गरेको छ। यसमा ओलेड डिस्प्ले युज गरेको हुँदा तपाईँको गेमिङ र तपाईँको डिस्प्ले ब्राइटनेसमा ब्याट्री ब्याकअप डिपेन्ड गर्छ। यस डिभाइसमा कन्ट्रोलर पनि एकदम कम्फर्टेबल वेमा सेट गरिएको छ। यो हेर्दाखेरि प्ले स्टेसन जस्तो देखिए पनि यसमा विन्डो 11 युज हुन्छ र पिसीमा चल्ने सबै गेमहरू यसमा आरामसँग चल्छ। यो डिभाइसमा कुलिङ सिस्टमको पनि राम्रो व्यवस्था गरिएको छ, जुन यति साइलेन्ट छ कि तपाईहरूले गेमिङ गर्दा तपाईँहरूलाई यसले कुनै डिस्टर्ब गर्दैन र कम्पनीको क्लेम अनुसार तपाईँहरूले यसको आवाज पनि सुन्नुहुनेछ। यो डिभाइसमा साउन्डको लागि राइट साइड र लेफ्ट साइडमा एकवटा स्पिकर दिएको छ र अडियो ज्याक पनि प्रोभाइड गरिएको छ, जसलाई युज गरेर तपाईँहरूले बेटर साउन्ड क्वालिटी एक्सपिरियन्स गर्न सक्नुहुनेछ। यो डिभाइसलाई कम्पनीले मे 11 मा लन्च गर्ने तयारी गरिरहेको छ। कम्पनीले क्लेम गरे अनुसार अब गेमिङ गर्नको लागि कुनै पनि पिसी युज गर्नुपर्ने छैन। तपाईँले आफ्नो हातमै सबै पिसी गेमको एक्सपिरियन्स गर्न सक्नुहुनेछ।